फ्रेन्ड आज चाहिँ मैले यो बोडा कम्पनीको चेन्सको अनबक्सिङ गर्दैछु र मैले पहिला पनि हाम्रो एभरेस्ट ब्रान्डको चेन्सको अनबक्सिङ गरेको थियो। त्यो चाहिँ हाम्रो 24 इन्च 62 सीसी को थियो अनि अहिलेको चाहिँ म बोडा कम्पनीको गर्दैछु। पहिला पनि मैले बोडा कम्पनीको अनबक्सिङ अनि टियर डाउन भिडियोहरू गरेको छु। जस्तो अलि अगाडि मैले बोडा कम्पनीको ग्राइन्डरको अनबक्सिङ र त्यसमा चाहिँ हाम्रो चेन्सको एउटा ब्लेड हुन्छ त्यो चाहिँ खास अगाडि चाहिँ मैले अनबक्सिङ गरेर र त्यसलाई फिटिङ गरेर देखाएको छु। त्यो भिडियो हेर्न सक्नुहुन्छ मेरो च्यानलको भिडियोमा गएर। र आज चाहिँ मैले बोडा कम्पनीकै बोडा त्यही प्रोडक्टबाट निक्लेको चाहिँ चेन्स पनि निकालेको छ। म त्यसको अनबक्सिङ गर्न गइरहेको छु। यो चाहिँ हाम्रो चेन्स हो। यसको मोडल नम्बर चाहिँ हेर्न सक्नुहुन्छ PC258S लेखेको छ अनि यहाँ मोडल नम्बरहरु लेखेको छ अनि कति आरपीएम मा छ भनेर देखाएको छ अनि कति लेन्थ भनेपछि 20 इन्ची भनेको छ अनि त्यसपछि हाम्रो यसमा चाहिँ 2.5 न्यूटन मिटरको टर्क छ। यो उसमा चाहिँ यहाँ बाहिरको प्रोडक्टहरु हेर्न सक्छौं बोडा कम्पनीको। म फेरि अनबक्सिङ गरेर देखाउँछु। यो त सायद लेखेको छैन, यता पनि त्यही नै छ। म चाहिँ अब यसलाई ढिला नगरेर अनबक्सिङ गर्नेछु। तर प्याकेजिङ चाहिँ राम्रै दिएको छ, एकदम कडा खालको प्याकेजिङहरु दिएको छ। म यसलाई अनबक्सिङ गर्न गइरहेको छु। चेन्स पहिला पनि अनबक्सिङ गरेको थिए तर यो चाहिँ मैले फेरि अर्को पनि कुन राम्रो हुन्छ के हुन्छ भनेर अनबक्सिङ गर्न गइरहेको छु। हेर्न सक्नुहुन्छ सुरुमा चाहिँ हामीलाई यो दिएको छ। जस्तो यो कभर हो, चेन्सको त्यो बार कभर भन्छ, कभर सुरुमा दिएको छ। त्यसको प्याकेजिङ पनि हेर्न सक्नुहुन्छ कति राम्रोसँग प्याकेजिङ गरेको छ। स्टाइरोफोम लगाएको छ अनि त्यसपछि ट्याक्क पारेर सबै त्यसमा हाम्रो 24 इन्चीकोमा चाहिँ हाम्रो यिनी बाराहरू छन् नि, यिनी बाराहरू चाहिँ बाराहरूमा चाहिँ बाहिरबाट आउटबाट आउँथ्यो भने यसमा चाहिँ एउटै बक्समा सबै प्याकेजिङ भएर आएको छ। त्यो हेर्न सक्छौं। म ढिला नगरेर अरु अनबक्सिङ गरिहाल्छु। यो कभर दिएको छ अनि त्यसपछि यो बारा एकदम प्याकेजिङ गरेर ठ्याक्क यहाँ चाहिँ इन्फर्मेसन दिएको छ। हाम्रो इन्फर्मेसन हेर्न सकिन्छ, चेनको साइज कति इन्ची हो भनेर 3.8 को लाग्छ। त्यसमा चाहिँ हाम्रो 316 को लाग्थ्यो भनेपछि 3.8 को लाग्छ। यसमा चाहिँ यहाँ मोडल नम्बरहरु हेर्न सकिन्छ। यो प्याकेजिङ पुरा प्याकेजिङ गरेर दिएको छ। यो बार भयो। चाहिँ यो टुल किट दिएको छ। म यसलाई फेरि पछि अनबक्सिङ गर्न गइरहेको छु। अनबक्सिङ गर्छु अलि पछि, नभए अहिले नै गरिहाल्छु म के छ भनेर। यसमा एउटा ब्याग दिएको छ, पोर्टेबल बोडा लेखेको दिएको छ। र ठिकै छ, पछि गर्दै गरौँला। यसलाई चाहिँ सुरुमा चाहिँ हामी मेसिन निकालौँ। तल के दिएको छ प्याकेजिङमा हेर्न सक्छौँ। एकदम राम्रो तरिकाले प्याकेजिङ दिएको छ। यसलाई यता साइड लगाइदिउँ अनि त्यसपछि यहाँ हेर्न सक्छौँ यो फ्युल क्यानिस्टर दिएको छ। यसमा पनि 25:1 भयो र यसलाई चाहिँ मैले जस्तो यसमा पनि 25:1 रेसियो छ। जति अरूमा हुन्छ चाइनिज मेसिनहरुमा त्यति नै हुन्छ। यो फ्युल क्यानिस्टर दिएको छ र यता हेर्न सक्नुहुन्छ मेसिन पनि यस्तो र्यापिङ गरेर पठाएको छ। एकदम राम्रो तरिकाले स्टाइरोफोमहरुमा एकदम राम्रो तरिकाले प्याकेजिङ चाहिँ खूब मन पर्यो। यसको प्याकेजिङमा निकाल्छु, हेभी नै छ, घरको छ यो पनि। म चाहिँ यसलाई राख्छु। यो बक्स हो, यो बक्सलाई म साइड लगाइदिन्छु। हेर्न सक्नुहुन्छ कसरी प्याकेजिङ गरेको छ, कति राम्रो तरिकाले। म चाहिँ यो र म यसलाई फेरि खोल्न गइरहेको छु। अब यहाँ सुधा जिप टाई लगाएको छ, त्यो हेर्न सक्छौँ हामी। जिप टाई लगाएको छ। जिप टाई पछि युज हुन्छ, त्यही कारणले म यसलाई कटिङ चाहिँ गर्दैन। अब यसरी तानिन्छ होला है।
एकदम राम्रोसँग प्याकेजिङ दिएको छ भइहाल्छ जिप टाइप खुलेको छ र यता साइड लगाएर यो यसमा चाहिँ के टुल किट्सहरू दिएको छ म त हजुरलाई देखाउँछु यो झोला पनि एकदम राम्रो तरिकाले दिएको छ हेर्न सक्नुहुन्छ हेर्ने किसिमको अगाडि बोडा लेखेको छ कम्पनीको त्यो हेर्न सक्नुहुन्छ अनि त्यसपछि यो म्यानुअल दिएको छ वारेन्टी कार्डहरू दिएको छ अब वारेन्टी कार्डहरू यताउता सर्भिस कार्डहरू जस्तो सर्भिस गर्नको लागि सर्भिस कार्डहरू पनि दिएको छ अनि त्यसपछि हाम्रो ग्लोभ्सहरू दिएको छ पन्जाहरू दिएको छ राम्रो किसिमको कपडाको पन्जा दिएको छ अनि हामीलाई गगल्स दिएको छ चस्मा जस्तो युज गर्दाखेरि यसमा सेफ्टीहरू सबै दिएको छ अनि अरू टुल्स किटहरू दिएको छ स्पार्क प्लग खोल्ने अनि त्यसपछि ट्युब फिल्टरहरू अनि एलङ्की सेटहरू दिएको छ अनि स्टिलको चेन दिएको छ ओइल्युम्याटिक दिएको छ अनि स्टिलको चेनहरू दिएको छ यसमा अरू त्यस्तो केही नै छैन यो त टुल किट पर्यो जस्तो एलङ्कीहरू चाहिँ सबै फोटोमा आउँछ यिन चाहिँ कहिले टुल किट्सहरू आएको हुन्छ कहिले आएको हुन्न त्यो चाहिँ मेन कुरा चाहिँ अब यो मेसिनको पर्फर्मेन्स कस्तो छ के छ त्यसमा हेरौँ र बिल्ड क्वालिटी कस्तो छ त्यो पनि हेर्न सक्छौँ हामी अनबक्सिङ गर्न गएको छु नाचेर हेरिदिनु हो यसलाई हेर्न सक्छौँ हामीले कस्तो दिएको छ ग्रिपहरू हाम्रो यो पकड्ने ग्रिपहरू पनि कम्फर्टेबल दिएको छ हल्का ओइल लागेको छ किनभने पोटकहरू नबिग्रोस् भनेर ग्रिपहरू दिएको छ र एकदम ह्याप्पी छ यो सरी त्यो गाडीको आवाज आएको होला जस्तो हेप्पी छ यो एकदम क्वालिटी अनि हामी यसलाई पनि हेर्न सक्छौँ भित्र यसको बिल्ड क्वालिटीहरू हेर्दैछौँ यसो फिलिङ्स गर्दाखेरि पनि एकदम राम्रो छ यो जस्तो हामी छुँदाखेरि पनि एकदम स्मुथ छ यो यहाँ पनि बोडाको ट्यागहरू दिएको छ बोडा कम्पनीको हेर्न सक्छौँ फिल्टर दिएको छ यो एयर फिल्टर दिएको छ यहाँनिर पनि सिल दिएको छ एकदम राम्रो हो त्यो अनि यतातिर नट दिएको छ यता पनि बोडाको लोगो अथवा बोडाको प्याटर्न हानेको छ यो 58cc को मेसिन हो हामी चाहिँ खोल्न सक्छौँ यताको उसलाई यताको साइडकोलाई खोल्दैछु प्याकेजिङ राम्रै दिएको छ यसमा पनि बिल्ड क्वालिटी पनि राम्रो छ बोडाको अरु मलाई चाहिँ बोडाको पोटकहरू पनि धेरै मन पर्छ जस्तो बोल्टहरू भयो तिनी अनि कभर र ए ब्रेकरकै कुरा गर्छु म जस्तो अरुको चाहिँ यहाँनेर दिएको हुन्छ त्यो अप्सन पनि छ हजुरले त्यहाँ युज गर्न सक्नुहुन्छ त्यो चाहिँ र यसको चाहिँ एउटा नयाँ फिचर के छ भन्दाखेरि साइडबाट चेन एडजस्टमेन्ट गर्नेवाला छ हजुर साइडबाट एकदम स्मुथ छ धेरै भास पनि छैन एकदम स्मुथ छ त्यो हेर्न सक्नुहुन्छ साइडबाट चेन एडजस्टमेन्ट अरुको यहाँबाट दिएको छ त्यो एभरेस्टको यहाँबाट दिएको थियो हैन तर यसको चाहिँ यता साइडबाट दिएको छ त्यो हेर्न सक्नुहुन्छ यहाँ पनि प्याटर्न हानेको छ लोगो हानेको छ बोडाको अनि त्यसपछि यहाँनेर पनि सिरियल नम्बर हान्ने ठाउँमा पनि हानेको छ हेर्न सक्नुहुन्छ बोडा आज लेखेको छ अनि क्लोज ड्रम त्यसपछि यो सेप प्लेट हो अनि त्यसपछि चेन स्पाकेट पनि हेर्न सक्नुहुन्छ हजुरले यता भित्र पनि चेन स्पाकेट छ अलि भिडियोमा नदेखिन सकेको हुन्छ म यस्ता पनि देखाइदिन्छु यहाँ चाहिँ हाम्रो यो 3/8 को चेन लाग्छ राम्रो क्वालिटीको दिएको छ 3/8 को चेन लाग्छ यसमा र एनीवे
अरु चाहिँ म परफर्मेन्सको बारेमा चाहिँ हजुरले जब लग्नुहुन्छ धेरै राम्रो छ यो परफर्मेन्सको काममा पनि धेरै राम्रो छ 58 सीसी को हो 58 सीसी को 20 इन्चीको बार लगाएको छ यहाँ पनि सबै कुराहरु डिटेलमा देखाएको छ यो पनि आइरनमै दिएको छ भन्न खोजे यो कास्ट आइरनमा पनि दिएको छ र अरुमा प्लास्टिकको हुन्छ पनि यसमा चाहिँ फलामको छ कभर पनि एकदम फलामको दिएको छ अरु प्लास्टिकको हुन्छ त्यो एभरेस्टको चाहिँ प्लास्टिकको छ तर यसमा चाहिँ सब यो किटको दिएको छ किट आइरन के भन्छ है यो मेटल चाहिँ मलाई त्यति थाहा भएन तर सबै दिएको छ ब्रेकर चाहिँ प्लास्टिकको छ यो ब्रेकरको ह्यान्डल चाहिँ प्लास्टिकको नत्र भने यहाँ चाहिँ सबै मेटलको छ हेर्न सक्नुहुन्छ अनि बिल्ड क्वालिटी पनि राम्रै छ यो फिल्टर भयो प्राइस पनि धेरै महँगो छैन यो एकदम हजुरले बुझ्न सक्नुहुन्छ मलाई कन्ट्याक्ट थ्रुबाट हजुरलाई मैले प्राइस अनि भन्ने छु र राम्रो छ यो यता अन अफ स्विच भयो हजुर हेर्न सक्नुहुन्छ अन अफ स्विच यता चोक लिभर भयो अनि थ्रोटल हाम्रो तल चाहिँ हेर्न सकिन्छ यति नै छ आजको अनबक्सिङ भिडियो चाहिँ यति नै थियो नि भाडाहरु यिनी सामानहरु किटहरु आएको छ तीन चाहिँ हामी अनबक्सिङ गरेको छ आजको भिडियो नै यति नै मेरो भिडियो यदि हजुरलाई मन परेछ भने लाइक शेयर कमेन्ट र केही सुझाव सल्लाह दिनुहुन्छ के यसको बारेमा सोध्नु छ अथवा कुनै पनि चेन्ज सम्बन्धी कुनै पनि चीजको बारेमा सोध्नु छ रिपेयर गर्नु छ भने हामी रिपेयर पनि गर्न सक्छौं हेर्न सक्नुहुन्छ पार्ट्सहरु पनि छन् हामीसँग हामी रिपेयर पनि गर्ने काम गर्छौं र सर्भिस सेन्टर हो यो चाहिँ हाम्रो यो घोराइको चेन्सको आधिकारिक विक्रेताबाट हामी चाहिँ यो सर्भिसहरु पनि दिन्छौं जस्तो मेसिनहरु बिग्रियो पुरानो मेसिनहरुलाई रिपेयर गर्नु पर्यो त्यो पनि हामी गर्छौं र मेसिन सम्बन्धी किन्नु भन्दा अघि यस्तो मेसिन किन्नु भन्दा अघि चाहिँ हामीसँग सुझाव सल्लाह लिँदाखेरि हजुरले धेरै राम्रो होला कुन मेसिन ठीक हुन्छ हेर्दाखेरि उस्ता उस्तै हुन्छ तर हामीले चाहिँ प्रत्येक चीजहरु जानेर बुझेर मात्र यो च्यानलमा चाहिँ हामी राम्रो प्रोडक्टहरु मात्रै अनबक्सिङहरु गर्छौं नत्र पनि धेरै छन् मेसिनहरु है सबै कुराहरु के छन् हेर्दाखेरि उस्ता उस्तै मानिन्छ तर जब युज गर्नुहुन्छ तब चाहिँ थाहा हुन्छ कि कस्तो के हुन्छ भनेर त्यतिखेरै मात्रै थाहा हुन्छ त्यही भएर के सुझाव सल्लाह लिनु छ अथवा दिनु छ भने हजुरले भन्न सक्नुहुन्छ र म चाहिँ के छन् यदि हजुरले कमेन्ट गर्नु भने चाहिँ हजुरलाई कन्ट्याक्ट चाहियो भने म कन्ट्याक्ट पनि अवेलेबल गर्ने छु र कमेन्टमा चाहिँ हजुरले सोध्न सक्नुहुन्छ एकदम निश्चिन्त भएर र आजको भिडियो चाहिँ यति नै फेरि पनि भन्न चाहन्छु मेरो च्यानललाई सपोर्ट गरिदिनु होला हामीलाई सपोर्टको धेरै खाँचो छ मेरो च्यानललाई शेयर सब्स्क्राइब र कमेन्ट लाइक गरिदिनु होला आजको भिडियो नै यति नै धन्यवाद